नयाँ सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहसहित चार मन्त्रालय दावी गरेको छ। गृह मन्त्रालयलाई बटम लाइन बनाएर न्यूनतम चार मन्त्रालयमा दावी रहने पार्टी उपसभापति स्वर्णिम वाग्लेले बताए। गृहमा अरू कसैको दावी भए पनि रासोपाले नछाड्ने उपसभापति वाग्लेले बताएका छन्। उक्त मन्त्रालयको नेतृत्व सभापति रवि लामी छानेले नै गर्ने उनको भनाइ छ। एमालेको दावी होला तर गृह त हामी छोड्दैनौ, गृह त हाम्रो बटम लाइन नै हो उनले भने। यत्रो मूल्य चुकाएर पुरानो पार्टीमा जानु छ, गृह नै पाइएन भने त औचित्य नै हुँदैन। मन्त्रालय भागबण्डाका लागि सत्ता गठबन्धन दलहरूको बैठक आज दिउँसो बस्दैछ। बैठकमा रासोपाबाट वाग्ले नै सहभागी हुनेछन्। सोमबार नयाँ गठबन्धन सहित विस्तार भएको मन्त्री परिषदमा रासोपाबाट डिपी अर्याल मन्त्री बनिसकेका छन्। मन्त्रालयको जिम्मेवारी भने तोकिएको छैन। त्यसै गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई फोन गर्दै स्वास्थ्य लाभ कामना गरेका छन्। उनले नेपाललाई भेट्न प्रधानमन्त्री प्रचण्ड आउँदै गरेको भन्दै उनले अगाडि बढाउने प्रस्तावमा आफ्नो पनि सहमति रहेको बताएका छन्। अस्वस्थताले केही दिन यता कोटेश्वर निवासमा आराम गरिरहेका नेपाललाई आइतबार साँझ ओलीले बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासबाटै फोन गरेका थिए। ओलीले नेपाललाई फोन गर्दा प्रधानमन्त्री प्रचण्ड सहित माओवादी र एमालेका केही नेता पनि साथै थिए। कुराकानीमा सहभागी माओवादी उपमहासचिव वर्षमान पुनका अनुसार आइतबार साँझ ओलीले नेपाललाई फोन गर्दै भने, स्वास्थ्य लाभको कामना छ, म बाहिर जानुपर्ने भएकाले तपाईँलाई भेट्न आउन सकिनँ। प्रधानमन्त्रीजी त्यहाँ आउँदै हुनुहुन्छ, तपाईँसँग प्रधानमन्त्रीले ल्याउनुहुने कुरा मेरो पनि हो। यसअघि प्रचण्ड देउवासहित गठबन्धनमा रहेको एकीकृत समाजवादी र एमाले बीच अब नयाँ सत्ता गठबन्धन निर्माणसँगै कस्तो सम्बन्ध कायम रहला भन्ने जिज्ञासाबीच नेपाललाई ओलीको फोन गएको हो। उनले भने उहाँहरूबीच पार्टी फुट्दा केही तिक्तता पक्कै भएका होलान्, तर यो सहकार्यमा हामी सँगै हुन्छौँ। पुनले एमाले एकीकृत समाजवादी सहित सहकार्यको पक्षमा आफू रहने बताए। एमाले र माओवादी केन्द्र रासोपा र जसपा बीच भएको सहमति अनुसार राष्ट्रिय सभाको अध्यक्ष माओवादीले लिनेछ भने उपाध्यक्ष एमाले पाउनेछ। मन्त्रालय भागभण्डा आपसी सहमतिमा गर्ने चार दलको निर्णय छ। त्यसपछि बाँडफाँड गर्दा मन्त्रालयहरूको विशेषताका आधारमा वर्गीकरण गरी मिलाउने सहमतिको तेस्रो बुदामा बनिएको छ। नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सकारात्मक अन्य दलहरूसँग संवाद बढाउने कुरा छ। साझा न्यूनतम कार्यक्रम बनाउने चार दलबीच संक्रमणकालीन नयाँ सम्बन्धी विधेयक र शान्ति प्रक्रिया सहमतिका आधारमा अविलम्ब टुङ्ग्याउने, संघीय कार्यान्वयनसँग सम्बन्धित बाँकी कानून निर्माण गरी सबै तलका सरकारलाई प्रभावित बनाउने गरी पनि चार दलबीच सहमति भएको छ। एमाले महासचिव शङ्कर पोखरेलले सुशासन र डेलिभरीलाई प्रभावकारी ढङ्गले सम्बोधन गर्ने र नयाँ आशा जगाउने उद्देश्यका साथ नयाँ गठबन्धन बनेको बताएका छन्। एकीकृत समाजवादी, लोसपा लगायतका दलहरूलाई समेत सरकारमा समेट्न प्रधानमन्त्रीले पहल गर्न थालेका छन् भन्दै उनले बताएका छन्। तर शासन र डेलिभरीको पक्षमा सक्षम टिम बनोस् भन्ने चाहेका छौँ। रासोपा उपसभापति स्वर्णिम वाग्लेले प्रधानमन्त्रीले नयाँ सिराबाट अगाडि बढ्न खोजेकाले निश्चित एजेन्डा बोकेर यो काम गर्ने भनेर सरकारमा सामेल भएको बताए। उनले भने त्यसअनुसार काम गर्न नसकेको दिन सरकार छोड्छौ, तर आज छ दूरगामी दृष्टिकोण राखेर सहकार्य भएकाले त्यो दिन आउने छैन भन्ने विश्वास छ। नयाँ सत्ता गठबन्धनका प्रमुख दुई दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सरकारको नेतृत्व आलोपालो गर्ने सहमति भएको छ। सो सहमति अनुसार माओवादी केन्द्र र नेकपा एमाले दुई दुई वर्ष सरकारको नेतृत्व गर्नेछन्। माओवादी केन्द्रका एक शीर्ष नेताका अनुसार माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरुको दुई वर्षसम्म सरकार चलाउनेछन्। त्यसपछि बाँकी दुई वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन्। काङ्ग्रेस सहितको गठबन्धन भत्काएर नेकपा एमाले, माओवादी केन्द्र, रासोपा र जनता समाजवादी पार्टी जसपाको नयाँ सत्ता गठबन्धन बनेको छ। गठबन्धनका यी चार दलका शीर्ष नेताहरू बीच 8 बुधे लिखित सहमति पत्र हस्ताक्षर भएको छ। सहमति पत्रमा राष्ट्रिय सभाको अध्यक्ष माओवादी केन्द्रले र उपाध्यक्ष नेकपा एमाले लिने लगायतका विषय उल्लेख भए पनि सरकारको नेतृत्व आलोपालो गर्ने भन्ने उल्लेख छैन। तर माओवादी केन्द्रका एक शीर्ष नेताको अनुसार एक वर्षसम्म हाम्रो पार्टीका अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरिसक्नु भएको छ, अब बाँकी चार वर्षमध्ये दुई दुई वर्ष प्रचण्ड र ओलीले आलोपालो सरकार चलाउने समझदारी भएको छ। केन्द्रको समीकरण र समझदारी अनुसार सरकार प्रदेशमा पनि आलोपालो गर्ने शीर्ष तहमा छलफल भएको छ। प्रचण्ड र ओलीले दुई दुई वर्ष सरकारको नेतृत्व गर्दा आफूलाई काम गर्न सहज हुने गरी मन्त्रालयले लिने विषयमा पनि समझदारी भएको माओवादीका तीन नेताले बताएका छन्। प्रचण्डले नयाँ सत्ता गठबन्धनबाट एमाले, माओवादी केन्द्र र रासोपाका एक एकजनालाई मन्त्री परिषदमा समावेश गरिसकेका छन्। तत्कालका लागि एमालेबाट पदम गिरी, माओवादीबाट हितबहादुर तामाङ र रासोपाबाट डोल प्रसाद अर्याल गरी तीनजना मन्त्री बनेका छन्। तर उनीहरूको मन्त्रालय भने तोकिएको छैन। एमाले माओवादी बीच नयाँ सत्ता गठबन्धन वामपन्थी र समाजवादी पक्षधारहरूलाई समेट्दै अघि बढ्ने समझदारी भएको छ। तर राजा र राज संस्थाको पक्षमा गतिविधि गर्दै आएको राप्रपालाई भने गठबन्धनमा सहमत नगराइने नेताहरूले बताएका छन्। मलाई घेरा हालेर सिद्ध्याउन धेरै चोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट, घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। साथीहरूलाई भन्न चाहन्छु, ठुला कुरा गर्नुभन्दा हामी सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने बाटो खोजौँ। धन्यवाद प्रचण्ड भन्न तपाईँहरूलाई केले रोक्छ? अनि मान्छे दुईटा खुट्टाले हिँड्न पर्छ, कहिले दायाँ कहिले बायाँ खुट्टा अगाडि जान्छ।
बायाँ गयो भने बायाँ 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 अनि दायाँ गयो भने दायाँ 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 यो पनि हुन्छ त्यो मार्क्सवाद हो त्यो होइन दायाँ र बायाँ दुईटै खुट्टाले हिँड्ने हो तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु त्यो वैज्ञानिक हुन्छ त्यो क्रान्तिकारी हुन्छ आज शहीद सप्ताहको अन्तिम दिन हामी सबैले संकल्प गर्ने दिन पनि हो ती महान शहीदहरूका सपना पूरा गर्न अगाडि बढ्ने अठोट गर्ने दिन पनि हो हामीले कमरेड दिलबहादुर रम्तेलदेखि जनयुद्धका तमाम हजारौँ शहीदहरू साथीहरूले त्यो कुरा भन्न किन अप्ठ्यारो मान्नुहुन्छ प्रचण्डकै नेतृत्वमा हजारौँ शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो धन्यवाद प्रचण्ड भन्न तपाईँहरूलाई केले रोक्छ जनयुद्ध दिवस भनेर देशले राष्ट्रिय दिवस मनाउने घोषणा गर्नुभयो प्रचण्ड तपाईँलाई धन्यवाद भन्न तपाईँलाई केले रोक्छ अहिले पनि छुटेका शहीदहरूको बारेमा अझै हामी राष्ट्रिय शहीद घोषणा गर्दैछौँ हामी समाजवादी मोर्चा मात्रै होइन बृहत्तर कम्युनिस्ट एकताको पहल पनि गर्दैछौँ आज तपाईँ हाम्रो निम्ति सबैको निम्ति खुसीको दिन हो पीडा पनि हो सम्झिँदाखेरि त्यो हजारौँ शहीदहरू बेपत्ता योद्धाहरू घाइते अपाङ्गहरू जेल नेल भोगेका हजारौँ हजारका सपना उनीहरूका जिम्मेवारी हाम्रो काँधमा छ हामी जीवित रहँदासम्म उनीहरूको सपनाप्रति हामी कहीँ कतै घात गर्न सक्दैनौँ बरु हरेक पटक हामी शहीदका ती सपना पुरा गर्नको लागि दुश्मनका तमाम घेराबन्दी तोड्दै छिचोल्दै क्रान्तिको बाटो सोझो छ दुनियाँमा कुनै बाटो सोझो थियो हामीले लेनिनको कुरा गर्छौँ मार्क्स एङ्गेल्सको कुरा गर्छौँ माओको कुरा गर्छौँ चेगुबाराको कुरा गर्छौँ आदि इत्यादि उनीहरू हिँडेको बाटो सोझो थियो राजमार्ग जस्तो सिधै अनि मान्छे दुईटा खुट्टाले हिँड्न पर्छ कहिले दायाँ कहिले बायाँ खुट्टा अगाडि जान्छ बायाँ गयो भने बायाँ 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 अनि दायाँ गयो भने दायाँ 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 यो पनि हुन्छ त्यो मार्क्सवाद हो त्यो होइन दायाँ र बायाँ दुईटै खुट्टाले हिँड्ने हो गन्तव्यमा पुग्नको लागि त्यसकारण कमलेहरू आज शहीद सप्ताहको अन्तिम दिन झापा विद्रोह सुखानीका शहीदहरू र जनयुद्ध र अन्य तमाम जनआन्दोलनका शहीदहरूका पनि सपना पुरा गर्न नयाँ सङ्कल्प लिने दिन नेपालको राजनीतिमा जुन खालका प्रयासहरू छन् प्रतिगमनकारी भन्छौँ हामी प्रतिक्रियावादी अवसरवादी विदेशी प्रभुत्ववादी साम्राज्यवादी जे भने पनि ती सबैको धेरै किसिमको दबाब घेराबन्दी अहिले दुनियाँभरि जियो पोलिटिकल पोलराइजेसन भन्छ नि सबैतिर भू राजनैतिक नयाँ ध्रुवीकरण संसारमा भएको छ रुस युक्रेन युद्ध प्यालेस्टाइन र इजरायल हमास र इजरायलको युद्ध मध्य पूर्वमा कुनै पनि बेला ठुलो युद्ध भड्किन सक्ने अवस्था छ नेपाल जस्तो भू राजनैतिक अवस्थितिमा छ दुईटा विशाल छिमेकीको बिचमा हामीले समुचित र वैज्ञानिक परराष्ट्र नीति अवलम्बन गर्न सकेनौँ स्वतन्त्र र असंलग्न हामीले भनेका छौँ र नेपाली जनतासँग हामीले आफूलाई एकाकार गर्न सकेनौँ भने नेपाल कुनै पनि बेला निकै अप्ठ्यारो स्थितिमा जान सक्छ त्यसकारण पनि हामी सबै गम्भीर हुन जरुरी छ हामीले पहिला पहिला कम्युनिस्टहरूले अलिकति दुःख पाउनुको एउटा कारण जो पटक पटक लेनिनले भनिराख्नुहुन्थ्यो तर कम्युनिस्टहरूले प्राय धेरै पटक गल्ती गर्ने कुरा चाहिँ ठोस परिस्थितिको ठोस विश्लेषण गर्न नसक्ने मार्क्स लेनिनका केही कुरालाई धर्मशास्त्रका सुक्ति जस्तो गरेर मन्त्र जस्तो गरेर पढिराख्ने घोकिराख्ने परिस्थिति कहाँ पुग्यो विचारै नगर्ने त्यो मार्क्सवाद होइन त्यसकारण मलाई र मेरो नेतृत्वको आन्दोलनलाई प्राय मान्छेहरूले प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय
बिल्कुल अनप्रेडिक्टेबल तपाईहरुले भन्नु अनप्रे भन्नै नसकिने कति बेला कत्ता फड्किन्छ बुन्नै नसकिने मान्छे भन्छन् म कहीं कतै त्यस्तो अनप्रेडिक्टेबल होइन म नेपालका श्रमिक जनता नेपालका ती महान शहीद बेपत्ता योद्धा घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु म उनीहरुप्रति इमानदार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु त्यसकारण उनीहरुको लागि म छैन विश्वसनीय हुन पनि परेको छैन राष्ट्र र जनता प्रति नै हो त्यसकारण कमलहरु आजको दिन हरेक दृष्टिकोणले एउटा नयाँ क्रमभङ्गको दिन बन्न गएको छ हामी सबैले मेहनत गरौं हामी सबै एकताबद्ध हुँ एकताबद्ध हुनुको विकल्प छैन माओले पार्टीका सन्दर्भमा लास्टमा भनेको एकताबद्ध होऊ नफुट मार्क्सवाद अपनाऊ संशोधनवाद होइन भनेर तीन गरेर तीन नगरको जे सिद्धान्त भन्नुभएको छ हामी सबैले त्यसलाई आत्मसात गर्न जरुरी छ लेनिनले ठोस परिस्थितिको ठोस विश्लेषण गरेर सही नीति बनाउनेतिर सिपालु नभईकन क्रान्तिकारी हुन सकिँदैन